साङ्गुरीको बाटोबाट जब हावा जान्छ त्यसले चाहिँ त्यहाँको सफ्ट टिस्युहरूलाई भाइब्रेसन गर्छ। त्यही भाइब्रेसन चाहिँ घुराइ हो। राति 7-8 घन्टा 8-9 घन्टा सुतेको हुन्छ, बिहान उठ्दा पनि अझै थकान भएको जस्तो महसुस हुने, बिहान उठ्दा फेरि घाँटी सुक्खा हुने, पानी खाए पछाडि मात्र घाँटी खुलेको जस्तो हुने। अरू चाहिँ कहिलेकाहीँ बिरामीहरू के हुन्छन्, हार्ट अट्याक भएर हस्पिटल पुग्ने। भर्खरको यङ मान्छे छ, मोटो छ, अनि त्यसपछि राति सुत्ने बेलामा गुर्थ्यो, हस्पिटलमा गयो, हस्पिटलमा के हुन्छ, हार्ट अट्याक भयो भनेर। स्लिप एप्नियाको कारणले गर्दाखेरि पनि अब कतिजना चाहिँ सेक्सुअल डिसफङ्सन हुन्छ। सो हामी कहाँ आउने बिरामीहरूको धेरै घुर्ने बिरामी र स्लिप एप्नियाको भएको बिरामीहरूमा हामीले प्रपर हिस्ट्री हुँदाखेरि चाहिँ 40% जति चाहिँ सेक्सुअल इन्ट्रेस्ट नभएको कुराहरू पनि भन्नुहुन्छ। अब साधारणतया मान्छे घुर्नुको मुख्य कारण चाहिँ सास फेर्ने बाटो सुतेको बेला साँघुरिनु हो। हामी उठेको बेला घुर्दैनौँ, सुतेको बेला घुर्छौँ। किनभने चाहिँ सुतेको बेला चाहिँ नर्मलले सामान्यतया नै सास फेर्ने बाटो साँघुरिन्छ र जो मान्छेको चाहिँ नर्मलभन्दा बेसी साँघुरिन्छ, साँघुरीको बाटोबाट जब हावा जान्छ त्यसले चाहिँ त्यहाँको सफ्ट टिस्युहरूलाई भाइब्रेसन गर्छ। त्यही भाइब्रेसन चाहिँ घुराइ हो। अब नर्मल्ली घुराइ समस्या हो कि होइन भन्ने सबभन्दा पहिले थाहा पाउनुपर्छ। यदि कोही मान्छे नियमित रूपले घुरिरहन्छ, सास फेर्न बिचबिचमा अड्किन्छ भने चाहिँ त्यो समस्या हो। र यदि मान्छे घुर्न पनि घुर्छ, सास फेर्न पनि बिचबिचमा अड्किन्छ भने चाहिँ यसले ल्याउने थुप्रै लक्षणहरू छन्। 1 नम्बर लक्षण, राति सुतिरहेको बेलामा ठुलो ठुलो आवाजले घुर्ने। 2, घुर्ने पनि अनि बिचबिचमा सास फेर्न अड्किने। नम्बर 3, राति सुतिरहेको बेला केही कुरा सर्केको जस्तो भएर जुरुक्क उठ्ने। बिहान उठ्दा फेरि निन्द्रा नपुगेको जस्तो हुने। राति 7-8 घन्टा 8-9 घन्टा सुतेको हुन्छ, बिहान उठ्दा पनि अझै थकान भएको जस्तो महसुस हुने। बिहान उठ्दा फेरि घाँटी सुक्खा हुने, पानी खाए पछाडि मात्र घाँटी खुलेको जस्तो हुने। त्यस पछाडि टाउको भारी हुने। त्यस पछाडि दिउँसै हुँदै गए पछाडि अफिसमा गयो, काम गर्न गयो अथवा नर्मल नियमित काम गर्न गयो, त्यसपछि के हुने, हाया हुने, काममा कन्सन्ट्रेसन नहुने, अलिकति लन्च टाइममा केही खायो निन्द्रा लागिहाल्ने, वर्क इफिसियन्सीहरू कम हुँदै जाने। अर्को चाहिँ राति मान्छे यदि 9-10 बजे सुत्छ, बिहान 6 बजे उठ्छ भने त्यसको बिचमा पनि 2 चोटिभन्दा बेसी पिसा फेर्न उठ्ने। हामी के सोच्छौँ, 40-50 वर्षको मान्छे भयो, प्रोस्टेटको समस्या भइरहेको छ, त्यही भएर पिसा फेर्न उठिरहेको रहेछ। तर होइन, यो चाहिँ घुराइको कारणले गर्दाखेरि जिउमा आएको समस्याको लक्षण हो। त्यस्तै गरी अरू कुराहरू, यो चाहिँ सिम्पल सिम्पटम्सहरू भयो। अरू के हुन्छ, मान्छेमा प्रेसरको समस्याहरू आउन सुरु गर्ने, सुगरको समस्याहरू आउन सुरु गर्ने, ग्यास्ट्रिकको समस्याहरू आउन सुरु गर्ने, अथवा सुगर, प्रेसर, ग्यास्ट्रिकको औषधि खाइरहेको छ, त्यसको मात्राहरू बढ्दै जाने। त्यस पछाडि हामीले अहिले विशेष गरी हाम्रो त नेपालबाट विदेशमा कतिजना मान्छे काम गर्न गइरहनु भएको छ, उहाँहरूले ड्राइभिङ पेसामा गरेको मान्छेहरू चाहिँ ट्राफिक लाइटमा निदाइदिने र त्यसमा चाहिँ टिकट पाएर नेपाल फर्काइदिने, यस्तो समस्याहरू पनि तपाईँलाई देखिएको छ। त्योभन्दा बाहेक अरू चाहिँ कहिलेकाहीँ बिरामीहरू के हुन्छन्, हार्ट अट्याक भएर हस्पिटल पुग्ने। भर्खरको यङ मान्छे छ, मोटो छ, अनि त्यसपछि राति सुत्ने बेलामा गुर्थ्यो, हस्पिटलमा गयो, हस्पिटलमा के हुन्छ, हार्ट अट्याक भयो भनेर। तर हार्ट अट्याकको कारण के हो त भन्दाखेरि सुतेको बेलामा जिउमा अत्याधिक बेसी घुरेर र सास फेर्न अड्किएर मुटुमा कम अक्सिजन पुगेर हार्ट अट्याक भएको हुन्छ। त्यस्तै गरी अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्रेन अट्याक हुने। मान्छे घुरिरहेको छ, राति मजाले सुतेको थियो, नियमित रूपमा घुर्थ्यो, अचानक ब्रेन हेमोरेज भयो। कारण के हो त, घुराइले गर्दा फेरि ब्रेनमा अक्सिजन नपुगेर ब्रेन हेमोरेज भयो। त्यस्तै गरी अहिले हामीले चाहिँ नेपालमा त एक्ज्याक्टली हामीसँग डेटा त छैन, तर विदेशमा हुने लङ डिस्टेन्स रोड ट्राफिक एक्सिडेन्टको ड्राइभरहरूमा स्लिप एप्निया अथवा घुराइले गर्दाखेरि जिउमा असर भएको कारणले गर्दाखेरि उनीहरूको कग्निटिभ बिहेभियर अथवा उनीहरूको कग्निटिभ रेस्पोन्स राम्रो हुँदैन। जस्तो पहाडी बाटोमा गाडी हाँकिन्छ भने त 1 मिली सेकेन्ड्समा ब्रेक लाउनु पर्ने हुन्छ, बाटो हेर्नुपर्ने हुन्छ। 1 मिली सेकेन्ड मात्रै पनि मिस्टेक भयो भने त के हुन्छ, एक्सिडेन्ट भयो। त्यसै कारण चाहिँ हाम्रो नेपालमा पनि यस्तै कारणले गर्दा फेरि एक्सिडेन्ट भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। सो यी सबै कुराहरू चाहिँ एउटा घुराइ र त्यसले गर्दा फेरि जिउमा ल्याएको असरको कारणले गर्दा फेरि देखिने लक्षणहरू हुन्। जस्तो मानसिक समस्या भन्दाखेरि अब हिजोसम्म कोही व्यक्ति राम्रो काम गरिरहेको थियो, वर्क इफिसियन्सी एकदमै बेसी थियो हैन, अब उसले अब एज पनि बढ्दै गयो, एज बढाइको कारणले गर्दा मांसपेशी पनि उतो हुँदै गए, कमजोर हुँदै गए, मान्छे मोटाउँदै पनि गयो। अब उसको के हुन्छ, राति घुर्न सुरु गर्छ। घुर्न सुरु गरेपछि यो स्लिप एप्नियाको समस्याहरू देखिन थाल्छ। भनेपछि
अब ऊ घुरिरहेको छ, राति सुत्ने बेलामा हरेक रात घुर्छ भनेपछि त उसको जिउमा त कम अक्सिजन पुग्यो। कम अक्सिजन पुगेपछि बिहान उठ्दाखेरि के हुन्छ भन्दाखेरि यी सबै सिम्पटम्सहरू आउँछ र उसको वर्क इफिसियन्सीहरू घट्दै जान्छ। आफ्नो कलिगहरूले प्रगति गरेको देख्छ, आफूले प्रगति गर्न सकेको त्यतिसम्म प्रगति गर्न सक्दैन। त्यसपछि मान्छे बिस्तारै बिस्तारै डिप्रेसनमा जान सुरु हुन्छ। अनि यो डिप्रेसनको समस्या चाहिँ कहिले चाहिँ सुरुमै नै भेटियो, उपचार गरियो भने केयर पनि हुन्छ र पछि त बढ्दै बढ्दै जान्छ। अहिले जस्तो हामीले काठमाडौँमा अथवा नेपालमा यो रोग सम्बन्धी उपचार गरिरहँदा बिरामी हामीमा आउनुभएको 50% बिरामीहरू सँगै सुत्नुहुन्न, अलग अलग रुममा सुत्नुहुन्छ। कि कोही एकभन्दा अगाडि तपाईँ सुत्छ, कोही गएर ओछ्याउन गएर निदाइसकेपछि अर्को तपाईँ सुत्न जान्छ। यो समस्या त हाम्रो नेपालमा पनि देख्न सुरु भइसकेको छ। तर विदेशमा डिभोर्सको 1 नम्बरको रिजन भनेकै घुराइ हो हैन। बाहिर मान्छेहरू व्यस्त हुन्छ, स्लिप एकदमै निन्द्रा एकदम पातलो हुन्छ। सामान्य छिसिक गऱ्यो भने निन्द्रा नपर्ने मान्छेमा त साइडमा त घुर्ने मान्छे पऱ्यो भने त त्यो रातभरि नै सुत्न पाएन। त्यसै कारण 1 दिन 2 दिन 1 महिना 2 महिना पो उसले टोलरेट गर्छ त। त्यस पछाडि त डिभोर्सका समस्याहरू आउँछ। त्यसै कारण बाहिरतिर एकदमै बेसी छ। तर हाम्रो नेपालमा कुनै कुराको पनि इन्भेस्टिगेसनै भएको छैन, कुनै कुराको पनि अनुसन्धानै भएको छैन। त्यसै कारण थाहा छैन। तर हामीले पनि अहिले के देखिरहेको छ भने अघि मैले भने जस्तै 50% मान्छेहरू चाहिँ घुर्ने मान्छे सँगै चाहिँ सुत्दैन। स्लिप एप्नियाको कारणले गर्दाखेरि पनि अब कतिजना चाहिँ सेक्सुअल डिसफङ्सन हुन्छ। सो हामी कहाँ आउने बिरामीहरूको धेरै घुर्ने बिरामी र सिभियर स्लिप एप्नियाको भएको बिरामीहरूमा हामीले प्रपर हिस्ट्री हुँदाखेरि चाहिँ 40% जति चाहिँ सेक्सुअल इन्ट्रेस्ट नभएको कुराहरू पनि भन्नुहुन्छ। सो यो पनि स्लिप एप्नियाको एउटा भनौँ न अघि हामीले जुन सुरुमा गरेको थियौँ मैले सोसियली कतिको इफेक्ट पर्छ भन्दाखेरि वान अफ द कन्ट्रिब्युटिङ फ्याक्टर टु द डिभोर्स इज दिस हुन्छ। मोटो मान्छेमा चाहिँ 2-3 कारणले गर्दाखेरि घुर्ने समस्या बेसी हुन्छ। एक त मोटो मान्छेको सबै कुरा जिउमा बोसोहरू जम्मा भएको हुन्छ। जसरी जिउमा हरेक ठाउँमा बोसो जम्मा भएको हुन्छ त्यसमा जिब्रोमा पनि बोसो जम्मा हुन्छ। सो जिब्रोले त के हुन्छ भने सास फेर्ने बाटोको एउटा पाटो, जसले गर्दाखेरि चाहिँ राति सुतिरहेको बेला त्यो सास फेर्ने बाटोलाई साँगुरिन्छ। त्यसै कारण चाहिँ मोटो मान्छेमा अरू मान्छेभन्दा सामान्यतया बेसी नै घुर्नुहुन्छ मोटो मान्छेहरू। र घुर्ने मान्छेहरूमा स्टडी गरेर हेर्ने हो भने हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ मोटो मान्छेहरूमा बेसी पाइन्छ। अब यो स्लिप डिसअर्डर ब्रिदिङ बच्चाहरूमा र बच्चा भनौँ न मानवको लागि 6 महिना वर्ष दिनको बच्चाहरूमा त कमै हुन्छ। जब बच्चा 2-3 वर्षको हुन थाल्छ त्यसपछि यसमा घुर्ने समस्या बेसी देखिन थाल्छ र बच्चाको 7-8 वर्ष भए पछाडि यो घुर्ने समस्या बिस्तारै कम हुन्छ। त्यो बिचमा उपचारहरू गर्नुपर्ने हुन्छ, ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि जब मान्छे 22-23 वर्षको हुन थाल्छ त्यसपछि घुर्ने समस्याहरू पिक्लिन बिस्तारै बढ्न थाल्छ र मान्छे 40, 50, 55, 60 वर्षको यो अझै बढ्दै जान्छ। सो लिमिट त छैन तर इन्सिडेन्स फरक फरक छन्। कुनै एजमा बेसी हुने, कुनै एजमा कम हुने चाहिँ छन्। महिलाको सास फेर्ने बाटो पुरुषको सास फेर्ने बाटोभन्दा अलिकति सानो हुन्छ लेन्थ वाइज। सो मेलको चाहिँ यो एयरवेको लेन्थ लामो हुन्छ, फिमेलको एयरवेको लेन्थ छोटो भएको हुनाले चाहिँ लेन्थको हिसाबले सो त्यसमा हुनुपर्ने प्रब्लम पनि कम हुन्छ। सो पुरुषभन्दा महिलाको इन्सिडेन्स चाहिँ कमै हुन्छ घुर्नेमा। अब सबभन्दा पहिले त हामीले बिरामीसँग बसेर कुरा गर्नुपर्छ। किनभने हाम्रो नेपालको जस्तो देशमा अथवा हामी जस्तो जुन देशहरू छ त्यसमा घुराइलाई हामीले सामान्य मान्छौँ, घुराइलाई हामीले रोगै मान्दैनौँ। घुर्ने त कोही मान्छे एकदमै थाकेर आनन्दले सुतेको भन्ने सम्झन्छौँ। सो सबभन्दा पहिले त हामीले बिरामीसँग तपाईँको घुर्ने मात्रैको कुरा गऱ्यो भने त बिरामीहरूले पत्याउनुहुन्न। त्यसै कारण चाहिँ हामी बिरामी तपाईँमा अरू के समस्या छ त यी सबै अघि मैले भनेको लक्षणहरू छ कि छैन भनेर हामी बिरामीसँग सोध्छौँ। सबै लक्षण सबै घुर्ने बिरामीमा हुँदैन, तर जुन लक्षणहरूले उसको क्वालिटी अफ लाइफ असर गरिरहेको छ त्यसलाई चाहिँ हामी लक्षण मानेर बिरामीलाई सम्झाउँछौँ। त्यस पछाडि हामीले बिरामीलाई जाँच्छौँ, उसको सास फेर्ने बाटो साँघुरो छ कि छैन भनेर घाँटीको एन्डोस्कोपीहरू गर्छौँ, त्यो गरेर हेर्छौँ। त्यस पछाडि सास फेर्ने बाटो साँघुरो देखियो, बिरामीको सिम्पटम्सहरू पनि सबै मिल्छ भनेपछि हामी बिरामीमा घुराइ सामान्य हो कि घुराइले जिउमा असर गरिरहेको छ भनेर एउटा स्लिप स्टडी गरेर हेर्छौँ। यो स्लिप स्टडी भनेको के हो भन्दाखेरि चाहिँ बिरामीलाई राति सुतेको बेलामा हामीले जिउमा मेसिनहरू जडान गरिदिन्छौँ, तारहरू त तपाईँ जोडिदिन्छौँ जसले चाहिँ त्यो लगाएर बिरामीले सुत्नुपर्छ। अनि त्यो बिरामीले लगाएर सुत्नुपर्छ, मिनिमम 6 आवर्सको स्लिप हुनुपर्छ। त्यो सुतिसकेपछि त्यसले सबै डेटाहरू रेकर्ड गर्छ। बिरामीमा घुरेर जिउमा कति अक्सिजन हुन्छ, कमी आउँछ, मुटुको चाल कति परिवर्तन हुन्छ, ऊ राति कतिचोटि सास फेर्न अड्किन्छ, कतिचोटि अननोइङली बिउजिन्छ, यो सबै कुराहरू चाहिँ मेसिनले रेकर्ड गर्छ। त्यस पछाडि हामीले चाहिँ त्यो रिपोर्ट बनाइसकेपछि बिरामीलाई भन्छौँ तपाईँको यो समस्या रहेछ, अब यो समस्या गम्भीर भएको भने तपाईँको उपचार गर्नुपर्छ भनेर भन्छौँ।
त्यस पछाडि चाहिँ अनि बिरामीलाई हामीले अप्सन्सहरू दिन्छौँ, उपचारको अप्सन्सहरूमा चाहिँ अब गर्ने क्रममा अनि अरू इन्भेस्टिगेसनहरू पनि तपाईँलाई गरिन्छ। सामान्यतया हामीले उपचारको कुरा गरौँ, उपचारको कुरामा एउटा योग पनि एउटा पार्ट हो अवश्य नै। तर उपचार गर्ने क्रममा हामी सुरुमा बिरामीलाई हेर्छौँ तपाईँ बिरामीको रोगको सिभिरिटी कति छ। जस्तो एकदमै सिभियर छ भने त अब योग मात्रै गरेर त फाइदा हुँदैन। सामान्य मात्रै छ भने हामीले बिरामीलाई एक्सर्साइजहरू सिकाउँछौँ। सबभन्दा पहिले त बिरामीलाई के भन्छौँ भन्दाखेरि तपाईँ तौल घटाउनुहोस् भनेर भन्छौँ, बिरामीलाई वेट कम गर्न लगाउँछौँ, बिरामीलाई नियमित एक्सर्साइज गर्नु भनेर भन्छौँ। हामीले स्पेसल्ली मुख र जिब्रोको अथवा हाम्रो एयरवेको मसल्सको टोन बढाउनको लागि युट्युबमा एक्सर्साइजहरू राखेको छौँ, नेपाली एक्सर्साइजहरू राखेको छौँ, त्यो एक्सर्साइज गर्नु भनेर भन्छौँ। कोल्टी फर्केर सुत्नु भन्छौँ, उत्तानो फर्केर नसुत्नु भनेर भन्छौँ। यो चाहिँ इनिसियली माइल्ड स्लिप एप्निया छ भने बिरामीलाई यसरी काउन्सिलिङ गर्छौँ। तर बिरामीको मोडरेट टु सिभियर स्लिप एप्निया छ भनेपछि बिरामीलाई हामी ट्रिटमेन्ट अप्सन दिन्छौँ। तपाईँ अपरेसन गरेर पनि जान सक्नुहुन्छ अथवा तपाईँ अपरेसन नगरिकन मिसिन लाउन पनि तपाईँ सक्नुहुन्छ। अनि तर अघि हामीले भनेको जस्तो जुन वेट घटाउने, त्यस पछाडि स्लिप एप्निया एक्सर्साइज गर्ने, योगासनहरू गर्ने, नर्मल एक्सर्साइजहरू गर्ने, कोल्टी फर्केर सुत्ने त अपरेसन गरे पनि सिप्याप लगाए पनि ती कुराहरू त गर्नै पर्छ बिरामीले। अनि यदि बिरामीले चाहिँ डाक्टर साहब अब हामी चाहिँ अपरेसन गर्नतिर लाग्छौँ भनेर भन्नुहुन्छ भने त्यस पछाडि हामीले बिरामीको के को अपरेसन गर्ने त भन्ने कुरा पत्ता नलाउनको लागि चाहिँ एउटा राति सुतेको बेलामा स्लिप एन्डोस्कोपी गर्छौँ, जसलाई चाहिँ हामी बिरामीलाई अपरेसन थिएटरमा लान्छौँ अनि बिरामीलाई लट्ठ बनाउने औषध दिन्छौँ। जब बिरामी घुर्न सुरु गर्नुहुन्छ अनि हामी नाकबाट एन्डोस्कोप हाली घाँटीसम्म हेर्छौँ र कुन कुन ठाउँमा अड्किन्छ त्यो बिरामीलाई भिडियो रेकर्ड गरेर देखाउँछौँ। तपाईँको यो ठाउँमा अड्किन्छ, तपाईँको यो कुराको अपरेसन गर्नुपर्दो रहेछ भनेर अनि बिरामीलाई त्यसैको अपरेसन गर्छौँ। अर्को बिरामीले म अपरेसन चाहिँ गर्दिनँ, म त डर लाग्छ डाक्टर साहब, मलाई त अरू कुनै उपाय छ भनेर भन्नुभयो चाहिँ अनि हामी राति सुतिरहेको बेलामा एउटा मेसिन पाउँछ सिप्याप भनेर, जसले चाहिँ बाहिरतिरको हावालाई भित्रतिर ठेलिदिन्छ। एउटा मास्क हुन्छ जुन मुखमा लगाएर बिरामीले सुत्नुपर्छ हरेक रात, त्यसले चाहिँ रुममा भएको हावालाई भित्रतिर ठेलिदिन्छ ताकि बिरामीले सुतिरहेको बेलामा अक्सिजन पाओस्। राति बिरामी सुतिरहेको बेलामा अक्सिजन पायो भने त बिहान उठ्दा फेरि फ्रेस हुन्छ। त्यही नै उसको ट्रिटमेन्ट हो। तर त्यो चाहिँ उसले जिन्दगीभर नै प्रयोग गर्नुपर्छ, त्यो नियमित हो। तर त्यो सँगसँगै पनि वेट बढ्न नदिने, एक्सर्साइजहरू गर्ने, यी सबै जुन अघि हामीले भनेको थियौँ सपोर्टिभ ट्रिटमेन्टहरू त कन्टिन्यू नै गर्नुपर्छ। सिप्याप भन्ने यदि बिरामीले अपरेसन गर्नतिर लाग्नुहुन्न भन्ने र सिप्याप बिरामीले जहिले पनि राति युज गर्न सक्छ भने सिप्याप एकदम प्रभावकारी डिभाइस हो। सबभन्दा राम्रो सिप्यापै भनेर भनिन्छ। तर प्र्याक्टिकल कुरामा जाउँ, राम्रो त राम्रो हैन। अब यसले उपचार त होइन। जस्तो भनौँ न, मेरो आँखा कमजोर भयो, मैले चस्मा लगाएँ, मेरो आँखा कमजोर भएको सपोर्ट त भयो, तर जुन दिन मैले चस्मा खोलेँ त्यो दिन त मेरो आँखाले काम गरेन। त्यस्तै गरी सिप्याप चाहिँ हरेक रात लगाएर सुत्नुपर्छ र बिरामीले त्यो गर्न सक्छ भने चाहिँ सबभन्दा राम्रो उपाय हो। तर संसारभरि नै के छ भने बिरामीहरूको डेटा राख्दाखेरि आज प्रायःजसो मान्छेले सिप्याप चाहिँ एक वर्षमा चाहिँ 50 देखि 60% मान्छेले युज गर्न छोड्नुहुन्छ। कम्प्लायन्स एकदमै पुवर छ। तर लगाउन सक्यो भने चाहिँ बेस्ट हो। तर यसको साइड इफेक्ट कम्प्लिकेसन्स भन्ने चाहिँ होइन। तर बिरामीले त्यसलाई एडजस्ट गर्न चाहिँ टाइम लाग्छ, किनभने हामीले सुतिरहेको बेलामा मास्क लगाएर सुत्नु पर्यो एक किसिमको, जसले चाहिँ हावाभित्र ठेलिदिरहेको हुन्छ। यदि हामी चाहिँ के भन्छौँ भने एनाटोमिकल फ्याक्टरले कन्ट्रिब्युट गरिरहेको छ, जस्तो नाकको हड्डी बाङ्गो छ, नाकको अब मासुहरू चाहिँ ठुल्ठुलो भएका छन्, टन्सिल ठुलो भएको छ, जिब्रो ठुलो भएको छ, अपरेसनले बेटर गर्छ भनेर भन्छौँ। किनभने त्यो चाहिँ ठिक गर्न सकिने कुरा हो नि त हैन। एनाटोमिकल्ली नै बाटै साँघुरो छ भने त बाटो खोलिदिनु ठुलो राम्रो कुरो। तर बिरामीले चाहिँ अब म अपरेसन गर्न चाहिँ गर्दिनँ भन्नुहुन्छ, सिप्याप त अल्टरनेटिभ त हो। तर नाक बाङ्गो भइरहेको बेला सिप्याप लगाउन पनि बिरामीलाई चाहिँ अप्ठ्यारो हुन्छ, कम्प्लायन्स चाहिँ पुवर हुन्छ।